यस्ता बोतलहरुमा नराख्नुहोस् के गर्ने रे यस्ता बोतलहरुमा नराख्नुहोस् हो बुझ्नु है अरूले राखे पनि अहिले त अब मैले जस्तोमा राख्नु छ भने घरमा राख्दाखेरि डबल बिलको भएको मा राख्न लाउनु र तपाईँ घरको अगाडि कसैले पनि तुरन्त खाएर फाल्छ भने निभाउन लाउनु तपाईँ परेर फाल्छ भने निभाउन लाउनु तपाईँ अब जङ्गलमा आग लागिगयो हामी के गर्छौँ कहिलेकाहीँ के गर्छौँ त फालिदिन्छौँ अहिले पछाडिहरू त हो यसरी फालिदिन्छौँ हो अब यहाँ फालिदियो भने के भयो आगो लाग्छ अहिले सुनकाई आउँछ आगो लाग्छ आगोको झिल्का कत्रो हुन्छ थाहा छ अनअफ गर्दा पनि यसै झिल्का आउँछ यसो हेर्नु तपाईँको यो पेट्रोल लिक भएको ठाउँमा अथवा ग्यास लिक भएको ठाउँमा पर्यो भने के हुन्छ आग लाग्यो ग्यास कति हुन्छ त ग्यास के हुन्छ त ग्यास भनेको तपाईँहरूलाई कति दिनहरू चाहिँ अब हामीले के भन्छौँ त रेगुलर डेगुलर भन्छौँ हो अब हेर्नुहोस् है तपाईँहरूलाई म भन्छु आगो लाग्यो भने खिच्यो ल लाज नमान यो हेर्नुहोस् त यसरी त्यही भएर अब यो तल घुम्छ यसको चाहिँ के हुन्छ भने यहाँ हेर्नु त तपाईँको यहाँ तल छ यो माथि आउने र तल आउने हो यहाँ हेर्नु हो यो अब के हो त राम्रो खान्छ हेर्नुहोस् है यसको मुनि यस्तो चाहिँ यो हुन्छ अहिले क्या तल आयो हो यसले के गर्छ त अब तपाईँहरूलाई म भन्छु अब यो ग्यास चलाउनुहुन्छ कहिले चलाउनुहुन्छ तल यो बिजुली निकाल्न